जी नेपाल एचडी टेलिभिजन अब तपाई सँगसँगै आदरणीय दर्शकबिन नमस्कार। तपाईहरु हेर्दै हुनुहुन्छ जी नेपाल एचडी टेलिभिजनबाट प्रसारित कार्यक्रम स्वास्थ्य नै जीवन। म प्रस्तुता सुमन गिरी। स्वास्थ्य नै मानिसको सबैभन्दा ठूलो धन हो भन्ने मान्यताका साथ तयार पारिएको यस कार्यक्रममा हामी तपाईँहरूलाई सधैँ स्वास्थ्य सम्बन्धी विभिन्न जानकारी दिनुका साथै स्वास्थ्य क्षेत्रमा आफ्नो अमूल्य योगदान पुर्याउनु भएका व्यक्तित्वहरूसँगको कुराकानी गर्ने गर्दछौँ। आज यसै क्रममा हामीहरूले आफ्नो स्टुडियोमा निम्ताएका छौँ डाक्टर सलमान शेख, कन्सल्टेन्ट फिजिसियन हुनुहुन्छ उहाँ। उहाँसँग हामी आज ग्यास्ट्रिक सम्बन्धी कुरा गर्ने गइरहेको छौँ। ग्यास्ट्रिक भन्ने बित्तिकै नेपालको एकदमै प्रचलित, नेपालीहरूमा हुने एकदमै प्रचलित रोग पनि मानिन्छ। उहाँलाई आज हामी स्वागत गरौँ। डाक्टर साहब, स्वागत छ आज कार्यक्रममा। हजुर डाक्टर साहब, के गर्दै हुनुहुन्छ आज भोलि, कता व्यस्त हुनुहुन्छ? आज भोलि अब आफ्नो ड्युटी गर्ने, अब म फेरि हस्पिटलमा चाहिँ काम गर्दैछु अहिले चाहिँ एज अ फिजिसियन कन्सल्टेन्ट मेडिसिन विभागमा। अनि अब दैनिक अब त्यही हो, हस्पिटल आउने, आफ्नो चाहिँ काम अब ओपिडी हेर्ने, त्यसपछि राउन्डर लिने, त्यसपछि त्यो सकेपछि अब क्लिनिक जाने, क्लिनिकमा पेसेन्टहरू हेर्ने, त्यही हाम्रो दैनिकी कामै त्यही हो। हजुर डाक्टर साहब, अब यो विभिन्न अब व्यक्तिहरूले विभिन्न आफ्नो रोजाइहरू हुन्छ, त्यसमा चाहिँ डाक्टर तपाईँ किन बन्न खोज्नुभयो, यो यही पेसालाई किन रोज्नु भइरहेको छ? अब स्टार्टिङदेखि नै सुरुमै एउटा अब चाहिँ स्कुल पढ्दाखेरि नै सुरुदेखि चाहिँ एउटा चाहिँ अब सोचाइ आयो होइन, कुनै यस्तो काम गरौँ जो कि अब चाहिँ सेवा जस्तो होस् भनेर चाहिँ मैले अब केमा राम्रो गर्न सकिन्छ भन्ने चाहिँ डक्टर बनौँ, डक्टरमा चाहिँ राम्रो छ, राम्रोसँग सेवा दिन सकिन्छ भन्ने सोच आयो, त्यो चाहिँ सोच गरेर मैले चाहिँ डक्टर पढेँ। हजुर डाक्टर साहब, एकदमै तपाईँ जस्तो एकदमै लगनशील डाक्टर जसले चाहिने सेवाभावले पनि काम गर्नुहोस् त्यस्तो खालको डक्टरहरूको धेरै नै आवश्यकता हाम्रो देशलाई छ। त्यसमा पनि तपाईँ अहिले भेरी अस्पतालमा काम गर्दै हुनुहुन्छ होइन डाक्टर साहब? अब भेरी अस्पतालमा कहाँ कहाँबाट कस्तो कस्तो खालको रोग लिएर तपाईँकोमा बिरामीहरू आउनुहुन्छ डाक्टर साहब? भेरी अस्पतालमा आउने भनेको अब हाम्रो बाँके जिल्लाको पेसेन्टहरू भइहाले, त्यसपछि चाहिँ अब बर्दियाको, कैलालीको, उता चाहिँ हजुरको दाङ, सुर्खेत, अनि त्यसपछि चाहिँ आसामतिरको, जाजरकोटतिरको पेसेन्टहरू पनि आउनुहुन्छ। अब प्रायः हाम्रो उसमा आउने भनेको पेसेन्टहरू चाहिँ अब फोक्सो सम्बन्धी समस्या लिएर आउँछन्, जस्तै हजुरको ट्युबरकुलोसिस, टिबी भयो, ट्युबरकुलोसिस, त्यसपछि चाहिँ अब निमोनिया भइहाल्यो, दम भइहाल्यो, त्यसपछि चाहिँ अब ग्यास्ट्राइटिस लिएर आउँछन्, अर्को चाहिँ अब तपाईँको पेन्क्रियाटाइटिस जस्ता केसहरू, अर्को चाहिँ भनेको अब रक्सीले गर्दाखेरि अब चाहिँ कलेजो बिग्रेको, जसले अल्कोहोलिक लिभर डिजिज भनिन्छ, त्यस्तो पेसेन्टहरू चाहिँ आइराखेको हुन्छ। हजुर डाक्टर साहब, अब तपाईँसँग कुरा गर्नुको लागि त हामीसँग धेरै टपिकहरू थियो, धेरै विषयहरू थियो, हुँदा पनि अहिले हाम्रो अब नेपालमा नेपालीहरूको राष्ट्रिय रोगै भनेर मानिएको भनौँ होइन ग्यास्ट्राइटिस, ग्यास्ट्राइटिस अब 60% नेपालीहरूलाई चाहिँ कन्फर्म हुन्छ भन्ने खालको मान्यता पनि रहेको छ। आज यसैको बारेमा हामी कुराकानी गर्नु गइरहेको छौँ डाक्टर साहब। अब सबैभन्दा पहिला चाहिँ यो ग्यास्ट्रिक भनेको अथवा के हो, अथवा ग्यास्ट्राइटिस भनेको चाहिँ के हो डाक्टर साहब? यो ग्यास्ट्रिक अब प्रायः त पेसेन्ट आउने बित्तिकै मलाई ग्यास्ट्रिक भयो भनेर भन्छन्। अब ग्यास्ट्रिक भनेको वास्तवमा ग्यास्ट्रिक भनेको चाहिँ अब कुनै मेडिकल त्यस्तो टर्म चाहिँ होइन, ग्यास्ट्रिक भनेको त्यो रोग चाहिँ होइन, ग्यास्ट्रिक भनेको खास के बुझिन्छ भने यो चाहिँ पेट सम्बन्धी केही चाहिँ हो। ग्यास्ट्राइटिस भनेको चाहिँ के हो भने, ग्यास्ट्राइटिस भनेको जुन हाम्रो अब पेटको जुन माथिको जुन सर्फेस हुन्छ जसलाई चाहिँ म्युकोसा भन्छौँ, त्यसको जुन सुन्निएको हुन्छ, इन्फ्लामेसन हुन्छ, त्यो इन्फ्लामेसन अथवा रेडनेसलाई चाहिँ हामीले चाहिँ ग्यास्ट्राइटिस भन्छ। हजुर डाक्टरले हजुरले भनेको जस्तै बिरामीहरू आफै फुरुमा मलाई ग्यास्ट्रिक भएको छ भनेर आउनुहुन्छ एक्ज्याक्टली, त्यो अब तर त्यो चाहिँ ग्यास्ट्राइटिस भनेर त्यसलाई पेट सम्बन्धी समस्या हो भन्ने हामीलाई। हजुर अब यसमा डक्टर साहब, यो कारण चाहिँ ठ्याक्कै के होला, यो ग्यास्ट्राइटिसको कारणहरू के के हुन सक्छन्? अब यो कारणहरू यसको भन्दाखेरि ठ्याक्कै चाहिँ हजुरको अब यो हाम्रो उसमा नेपालमा चाहिँ अब चाहिँ सबभन्दा फर्स्टमा चाहिँ ब्याक्टेरियाले गर्दाखेरि हुन्छ, जुन चाहिँ एउटा ब्याक्टेरियाको नाम एच पाइलोरी भन्ने हुन्छ, अथवा चाहिँ हेल्को ब्याक्टर पाइलोरी भन्ने ब्याक्टेरिया हुन्छ, त्यसले गर्दाखेरि तपाईँको लगभग 90% ग्यास्ट्राइटिस चाहिँ यसले ब्याक्टेरियाले गर्दाखेरि हुन्छ। त्यसपछि अर्को चाहिँ हजुरको आउँछ अल्कोहल, रक्सीले गर्दाखेरि, अब हाम्रो देशमा अलिकति रक्सी खाने अब बढी नै मान्छेहरू छन्, त्यसले गर्दा पनि हुन्छ। अर्को भनेको हजुरको जस्तै स्मोकिङ, चोटले गर्दा पनि हुन्छ। त्यसपछि अब
अब कुरा हाम्रो नेपालमा भनेको जस्तै अब मान्छेको जति एज बढ्दै जाँदाखेरि अब उहाँहरूको चाहिँ टाउको दुख्ने अथवा हात खुट्टा दुख्ने अथवा केही त्यस्तो भयो भनेपछि सिम्पली उहाँहरूले साधारण के लाग्छ भने जाने गाउँमा चाहिँ अब एउटा मेडिकलमा चाहिँ औषधि किनेर खाउँ अनि त्यसपछि चाहिँ सकिहाल्छ, तर त्यसले गर्दाखेरि अर्को के इफेक्ट पुऱ्याउँछ शरीरमा त्यो चाहिँ उहाँहरूलाई थाहा हुँदैन। अब उहाँहरू जानुहुन्छ पेन किलर भन्ने औषधि चाहिँ किनेर खानुहुन्छ, त्यो पेन किलरले पनि अब एउटा दुईवटा खाना त फरक पर्दैन, तर उहाँहरू अब दुखाइ भइरहेछ, अब दुखाइ सहन नसकेर त्यो औषधि बारम्बार निरन्तर खाइरहनुहुन्छ, त्यसले औषधिले गर्दाखेरि पनि चाहिँ गेस्ट्राइटिस गराउँछ। यो फर्स्टमा चाहिँ हाम्रो ब्याक्टेरिया भयो, सेकेन्डमा चाहिँ हाम्रो औषधिले गर्दा नै हुन्छ। हजुर एकदम डाक्टर साहब, अब यो बिरामीहरू 60% त हुँदै हुनुहुन्छ नेपालीहरूमा गेस्ट्राइटिस होइन, अब यो गेस्ट्राइटिस भइसकेपछि चाहिँ एउटा अब आन्द्रामा घाउ अथवा अल्सर खालको त्यस्तो खालको पनि सुनिन्छ, के रिलेटेड छ डाक्टर साहब यो गेस्ट्राइटिस र यो अल्सरमा? यो खास कस्तो रहेछ भन्दाखेरि चाहिँ अब अर्को गेस्ट्राइटिस भयो होइन, गेस्ट्राइटिस भइसकेपछि अब गेस्ट्राइटिस जस्तै अब गेस्ट्राइटिस भयो होइन, अब उहाँले चाहिँ अब त्यसलाई केयर गर्नु भएन, डक्टरसँग कन्सल्ट गर्नु भएन, र त्यो निरन्तर जस्तै अब स्टार्टिङमा चाहिँ गेस्ट्राइटिस भयो, त्यो माथिको आन्द्राको जुन भाग छ त्यो भाग चाहिँ सुन्यौँ र अझै पनि उहाँले मतलब गर्नु भएन भने त्यो के हुन्छ, जुन आन्द्राको भाग छ नि त्यो बिस्तारै थोरै चाहिँ चुटिहाल्छ भनौँ न होइन, सानो चुट्यो र थोरै चाहिँ छ भने त्यसलाई हामीले चाहिँ मेडिकल टर्ममा चाहिँ इरोजिभ गेस्ट्राइटिस भन्ने गर्छौँ। अब यो त्यो डिप गएको छ र अलिकति चाहिँ बढी छ भने त्यसलाई हामीले चाहिँ अल्सर भन्ने गर्छौँ, त्यहाँ अल्सर हुन्छ घाउ हुन्छ त्यो चाहिँ। भनेपछि ग्यास्ट्राइटिस र अल्सर रिलेटेड छ, ग्यास्ट्राइटिस बिग्रेर चाहिँ अल्सर हुने। एकदमै डाक्टर साहब, अब यो ग्यास्ट्राइटिक र अल्सर चाहिँ सँगै एउटै कारणले गर्दा हुन्छ भन्ने खालको कुराहरू हामीले सम्झ्यौँ, त्यसपछि यसको यो ग्यास्ट्राइटिसको लक्षण अथवा अल्सरको लक्षणहरू के कसरी कसरी थाहा पाउनु डाक्टर साहब? अब यो म यति सिभियरमा छु अथवा म घरमै ट्रिटमेन्ट गर्ने अथवा डक्टरलाई भेट्ने कसरी थाहा पाउनु डाक्टर साहब यो लक्षण? अब यसको सबभन्दा पहिला के हुन्छ भन्दाखेरि चाहिँ पेट दुख्ने समस्या चाहिँ फर्स्ट एकमा हुन्छ होइन, पेट दुख्ने भनेपछि कहाँ हुन्छ भन्दाखेरि हाम्रो यो नाइटोभन्दा माथिको भाग र छातीभन्दा तलाको भाग, यहाँ चाहिँ हाम्रो दुखाइ हुन्छ, एउटा कुरा त त्यो हुन्छ। त्यसपछि अर्को के हुन्छ भन्दाखेरि चाहिँ मान्छेले जस्तै थोरै खाना खाए पनि उहाँले के लाग्छ मेरो पेट चाहिँ ढुस्सो भयो फुले जस्तो लाग्ने उहाँले, त्यसपछि अर्को चाहिँ के हुन्छ भने कसै कसैलाई चाहिँ वाकवाकी लाग्ने जस्तो बान्ता हुने जस्तो पनि हुन्छ, अनि त्यसपछि चाहिँ अर्को के हुन्छ भन्दाखेरि कसै कसैले अब गाउँबाट आउने चाहिँ बिरामीहरूले के भन्छ भन्नुहुन्छ भने मेरो मुटु दुखेको छ भन्ने कुरा गर्नुहुन्छ, वास्तवमा त्यो मुटु दुखेको होइन, त्यो उहाँहरूको ग्यास्ट्रिकले गर्दाखेरि माथिल्लो पेट दुखेको, हामीले सोद्धाखेरि कहाँ कुन ठाउँमा देखाएको दुख्छ अनि यहाँ दुख्छ त्यो ग्यास्ट्रिकले गर्दाखेरि दुखाइ भएको। हजुर डाक्टर साहब, हजुरले भनेको जस्तै लक्षणहरू विभिन्न खाले छन् होइन, अब त्यसलाई हामीले पत्ता लगाएपछि हामीलाई अब मलाई गाह्रो भइरहेछ भने डाक्टर साहबलाई भेट्नु पर्यो भन्ने छँदैछ। अब यसपछि हजुरले अघि भनेको जस्तै छाती पोल्यो होइन अनि छाती दुख्यो भनेर अनि इमर्जेन्सीमा एकदम सिभियर कन्डिसन भएर आउने गर्नुहुन्छ बिरामीहरू, के यो ग्यास्ट्रिकसँग रिलेटेड छ कि यसको अरू पनि कुनै डिजिज कन्डिसनहरू हुनसक्छ? होइन, अरू डिजिज पनि हुनसक्छ, नहुने चाहिँ होइन होइन, आइसकेपछि अब त्यो माथि नाइटोभन्दा माथि दुख्नु भनेको चाहिँ ग्यास्ट्रिकले गर्दा मात्रै दुख्दैन, त्यसमा धेरै आउँछ, कहिलेकाहीँ त वास्तवमा मुटुको कारणले पनि दुखेको हुनसक्छ, त्यही भएर हामीले उसमा इमर्जेन्सीमा आउने अथवा ओपिडीमा आउने बिरामीलाई यदि उमेर त्यस्तो बढी छ उहाँले चुरोट खानुहुन्छ रक्सी खानुहुन्छ भने हामीले उहाँको चाहिँ इसिजी पनि गराउने गर्छौँ। इसिजी किन गराउँछौँ भने योसँग रिलेटेड कुनै मुटुको समस्या छ कि भन्ने कुरा इसिजीबाट थाहा भइहाल्छ। अर्को भनेको चाहिँ हाम्रो चाहिँ आन्द्राको एउटा सानो पार्ट हुन्छ जसलाई हामीले पेनक्रियाज भन्छौँ, त्यसको कहिले काहीँ रक्सी बढी खाने मान्छेमा अथवा चाहिँ अब उसमा गल ब्लडरमा चाहिँ ढुङ्गा भएको छ भने पित्त थालीमा ढुङ्गा छन् त्यसले गर्दाखेरि त्यसमा पनि कहिले काहीँ सुन्निएको हुन्छ, त्यसले गर्दा पनि दुखाइ हुन्छ, यस्तै अरू पनि कारणहरू परेको छन्। हजुर भनेपछि अब यो मुटुको दुखाइ र अनि अब मुटु दुखेछ छाती पोलेछ भन्ने ग्यास्ट्रिकसँग रिलेटेड ग्यास्ट्राइटिससँग रिलेटेड हुने भयो भनेर बुझ्नु पऱ्यो भने डाक्टर साहब हामीले, अब डाक्टर साहब यो त भयो रोग अब ग्यास्ट्राइटिस छ भन्ने भयो, त्यसपछि ग्यास्ट्राइटिसमा पनि केही सर्टेन जाँचहरू हुन्छ कि अथवा के कसरी हजुरले यो ठ्याक्कै यो ग्यास्ट्राइटिस हो भनेर थाहा? हाम्रो ओपिडीमा आइसकेपछि चाहिँ हामीले के गर्छौँ भने माथिको दुखाइ भइरहेछ भनेर आउनुहुन्छ बिरामी अथवा मुटु दुखेछ भनेर आउनुहुन्छ, त्यसपछि जस्तै अघि मैले हजुरले भने अब त्यो मुटुको दुखाइ हो कि अब कुनै आन्द्राको सुन्निएको दुखाइ हो कि कस्तो हो त्योसँग रिलेटेड हामीले सबै जाँच गराउँछौँ, जस्तै कि हामीले के गराउँछौँ भनेपछि भिडियो एक्सरे गराएर हेर्छौँ भित्र अरू कुरो अब पित्त थैलीमा पथरीहरू छ कि, इसिजी गराउँछौँ मुटुको कुनै समस्या छ कि होइन, अनि त्यसपछि अब ग्यास्ट्रिक हो कि होइन भन्ने कुराको लागि हामीले
एउटा जाँच हुन्छ जुन मैले अघि तपाईँले त्यो ब्याक्टेरियाले गर्दाखेरि हुन्छ भन्ने कुरा है, त्यो ब्याक्टेरिया वास्तवमा हो छ कि छैन के छ त, त्यसको लागि एउटा युरिया ब्रिज टेस्ट भनेर आउँछ, त्यो जाँच गराइसकेपछि चाहिँ थाहा हुन्छ हो ब्याक्टेरिया छ कि छैन। त्यो ब्याक्टेरियाको लागि जाँच गर्नलाई अर्को अर्को हामीले चाहिँ स्टुलमा पनि जाँच गर्न सक्छौँ, त्यसपछि त्यो स्टुल पनि त्यसको लागि जाँच गर्छौँ, अनि यदि त्यसमा छ भने चाहिँ ठिक छ। अर्को भने चाहिँ हामीले चाहिँ इन्डोस्कोपी मार्फत चाहिँ इन्डोस्कोपी जुन कि मुखबाट चाहिँ भित्र चाहिँ पेटमा जहाँ खाना हाम्रो जान्छ नि त्यहाँ गएर अनि त्यसपछि त्यहाँ हेर्छौँ यो सुन्निएको छ कि छैन भन्ने कुरा, त्यहाँ सुन्निएको छ अब त्यहाँ अरू कुनै त्यस्तो डाउट लागेमा अरू के त्यस्तो छ भने त्यहाँबाट हामीले चाहिँ मासुको एउटा सानो टुक्रा निकालेर प्याथोलोजिस्ट कहाँबाट पठाउँछौँ जाँचको लागि, अनि त्यहाँबाट त्यो चाहिँ कन्फर्म हुन्छ ल उहाँलाई चाहिँ ग्यास्ट्राइटिस रहेछ भन्ने कुरा। हजुर भनेपछि डाक्टर साहब अब अर्को कस्तो छ भने हामीहरूलाई अघि नै हजुरले भन्नुभयो एउटा कारण एच पाइलोरिक भन्ने एउटा ब्याक्टेरियाले गर्दा हुन्छ भन्नुभयो, हामी नर्मली 60% नेपालीमा छ भन्ने छ होइन, तर सिम्टम नदेखिएर पनि ग्यास्ट्राइटिस हुनसक्छ कि सक्दैन र हामीले रेगुलर चेकअप गर्नुपर्ने त्यस्तो खालको केही हुन्छ कि हुँदैन डाक्टर? त्यस्तो रेगुलर ग्यास्ट्राइटिस छ भने चाहिँ सिम्टम चाहिँ आइहाल्छ अलि। यो एच पाइलोरी ब्याक्टेरिया भन्ने चाहिँ छ नि यसको बस्ने ठाउँ भनेको एब्डोमेन नै हो, पेट नै हो यसको बस्ने ठाउँ भनेको, तर यो के रहेछ यो केहीमा चाहिँ केही मान्छेमा चाहिँ लक्षण नदेखाउन पनि सक्छ र केहीमा चाहिँ यो 60% होइन यो 70-80% हुन्छ होइन, तर केहीमा चाहिँ लक्षण नदेखाउन पनि सक्छ केहीमा चाहिँ लक्षण देखाउन पनि सक्छ। हजुर डाक्टर साहब हामीले एकदमै धेरै राम्रो राम्रो जानकारीहरू प्राप्त गरिसकेका छौँ डाक्टर साहब। अब यसमा धेरै जसोले चाहिँ यहाँ नेपालीहरूमा अब ग्यास्ट्रिक भनेको सामान्य हो भनेर जाँच गर्न नआउने आफै औषधि खाने गर्दा त्यसले अझ ग्यास्ट्राइटिसलाई अझ कम्प्लिकेसन गराएर अल्सर हुन्छ भन्नेतिर हजुर जानुभयो, अब ठ्याक्कै अब यो ग्यास्ट्राइटिसको उपचार चाहिँ के होला डाक्टर साहब, उपचार के कसरी? ग्यास्ट्राइटिसको उपचारको कुरा गर्नुहुन्छ भने अघि जुन जुन फ्याक्टर मैले भने नि त ग्यास्ट्राइटिस गर्ने यो यो कुराहरू हो, त्यो कुरालाई हामीले पहिला चाहिँ पत्ता लगाउँछ होइन, जस्तै बिरामीले रक्सी खानुहुन्छ कि नै जोड खानुहुन्छ कि नै, यस्तै गरी अब उहाँको अरू के रहेछ होइन एच पाइलोरी छ कि छैन जाँच गर्दाखेरि त्यो सबै कुरा, अब चोट खानुहुन्छ भने हामीले के गर्छौँ चोट नखानुहोस् भन्ने कुरा गर्छौँ, रक्सी खानुहुन्छ भने चाहिँ रक्सीको कुरालाई चाहिँ बन्द गर्नु पऱ्यो। अर्को खानाको पनि कुरा आउँछ यसमा, उहाँको चाहिँ खाना कस्तो छ, कति मान्छेको के हुन्छ भन्दाखेरि ड्युटीले गर्दाखेरि व्यस्त हुन्छ, रातिको खाना चाहिँ 10 बजे खाइदिने अनि गएर सुत्दिने, बिहान फेरि 8 बजे अफिस पुग्नुपर्ने छ फेरि खाना खाने आइदिने, कहिले नखाइकन सुत्दिने, कहिले के गरिदिने, कहिले बाहिरको स्पाइसी खानाहरू खाइदिने, त्यसले गर्दा पनि फरक इफेक्ट पार्छ होइन, अनि त्यसले गर्दाखेरि ठ्याक्कै अब यो चाहिँ के कारण रहेछ होइन, त्यो कारणले हामीले पत्ता लगाएर त्यो एच पाइलोरी ब्याक्टेरिया रहेछ भने हामीले त्यसको लागि 2 हप्ता औषधि चलाउँछौँ र त्यो ब्याक्टेरिया चाहिँ त्यहाँबाट निस्किन्छ होइन। अर्को भनेको जस्तै अब रक्सी खानुहुन्छ भने रक्सी नखानुहोस् भन्ने एडभाइस दिन्छौँ, चोट खानुहुन्छ भने चोट नखानुहोस् भन्ने एडभाइस दिन्छौँ, कुनै पुरानो समयदेखि उहाँको अब हड्डी सड्डी दुख्ने यता कुनै समस्या रहेछ जोड्नीहरू दुख्ने छ त्यसको लागि कुनै अब पुरानो औषधिहरू खाइराख्नु भएको छ भने त्यसको लागि यो नखानुहोस् भन्ने एडभाइस दिन्छौँ, त्यसको उपचारको लागि हजुर हजुरले उपचार भने जस्तै बिरामीहरूले चाहिँ ग्यास्ट्रिकलाई लाइफ लङमा बिचबिचमा औषधि खाने छोड्ने त्यस्तो गरेको पाइन्छ कि, त्यो चाहिँ किन त्यस्तो गर्नलाई कस्तो खालको सल्लाह दिनुहुन्छ डाक्टर? त्यसको लागि म कस्तो सल्लाह दिन्छु भने वास्तवमा त्यस्तै औषधि लाइफ लङ चाहिँ त्यसको ग्यास्ट्राइटिसको औषधि चाहिँ खानु पर्दैन होइन, सबभन्दा पहिला डक्टरलाई कन्सल्ट गर्ने र डक्टरले हजुरको के जाँच गराउनुहुन्छ होइन, उहाँले इन्डोस्कोपी गराउनुहुन्छ कि युरिया ब्रिज टेस्ट गराउनुहुन्छ, उहाँले के गराउनुहुन्छ, त्यसपछि उहाँले फलोअपमा कहिले बोलाउनुहुन्छ, फलोअपमा जाने अनि डक्टरले जबसम्म तपाईँको ड्युरेसन कहिलेसम्म रहेछ त्यो ग्यास्ट्राइटको औषधि खाने जबसम्म उहाँले बस भन्नुहुन्छ तबसम्म खानु, उहाँले नखाने भनेपछि चाहिँ नखाने। अब आफैले किनेर खाइसकेपछि खाँदैमा त अब त्यही अघि मैले भने नि त जस्तै त्यो पेन किलर खानुहुन्छ नि उहाँले ग्यास्ट्राइटिस गराउँछ त्यसको त्यसको नराम्रो असर पनि पर्न जान्छ। हजुर एउटा यो सत्य हो कि मिथ हो डाक्टर साहब, अब त्यो मान्छेहरूको भनाइ छ कि यो टेन्सनले गर्दा अथवा स्ट्रेसले गर्दाखेरि पनि ग्यास्ट्राइटिस हुन्छ र त्यसले पछि अल्सर बनाउँछ भन्ने कुराहरू छ, यो चाहिँ के छ डाक्टर साहब? होइन टेन्सनले स्ट्रेसले गर्दा हुन्छ ग्यास्ट्राइटिस हुन्छ होइन, त्यो एकदमै सत्य कुरा हो होइन, र त्यो ग्यास्ट्राइटिस भयो भने अब त्यसको लागि चाहिँ के रहेछ भने त्यसको लागि पनि ट्रिटमेन्ट रहेछ होइन, अब टेन्सन रहेछ भने हामीले त्यसको टेन्सन त्यसको स्ट्रेसलाई हटाउने कुरा गर्छौँ होइन, कसरी के को स्ट्रेस रहेछ त के रहेछ भन्ने कुरा ऊ गरेर अनि त्यसको हटाएर त्यस्तो स्ट्रेसले चाहिँ ग्यास्ट्राइटिस चाहिँ गराउँछ होइन डाक्टर साहब। अब डाक्टर साहब हामीहरूले अब ग्यास्ट्रिकलाई ध्यान नदिँदा पछि गएर धेरै कम्प्लिकेसनहरू हुन्छ कि हुँदैन, अथवा सामान्य मानेर यतिकै छोडिदिँदाखेरि पछि गएर ठुलो समस्या यसले ल्याउँछ कि ल्याउँदैन, यो किनकि सम्बन्धित रहेछ नि त, यसले पेटसँग सम्बन्धित भयो ग्यास्ट्राइटिस भनेपछि टोटल पेटमा अल्सरहरू खालको त्यस्तो केही समस्याहरू आउँछ कि आउँदैन, कम्प्लिकेसनहरू के छन् डाक्टर? एकदमै यसले एकदमै गाह्रो समस्या लिएर आउँछ ग्यास्ट्राइटिसलाई अब तपाईँले ट्रिट गर्नु भएन यत्तिकै छोडिदिनु भयो भने अहिले अग्नि कुरा गरिसकेँ यसले चाहिँ
अल्सर गराउँछ भनेर अल्सर गरायो होइन अल्सर गराइसकेपछि पनि अझै तपाईँ अब तपाईँले थाहै छैन तपाईँले त्यो के अरे अब मेडिकलबाट औषधि किन्ने खाने गर्दै हुनुहुन्छ दुख्यो भने खाइदिने फेरि छोडिदिने दुख्यो खाइदिने फेरि छोडिदिने अल्सर भयो भने अल्सरबाट त्यहाँ के हुन्छ भने अब त्यहाँभित्र चाहिँ रगत बग्न थाल्छ रगत बगिसकेपछि त्यो रगत कहाँ आउँछ त पेटमा आउँछ पेटबाट अब उसको जाने बाटो भनेको कहाँ हो दिशाबाट जान्छ अनि त्यसपछि के हुन्छ भने त्यो दिशा चाहिँ कालो दिशा जान्छ कालो दिशा हुन्छ तर बिरामीको आँखाबाट त्यो चाहिँ देखिँदैन बुझ्नुभयो नि दिशा कस्तो हुन्छ कालो हुन्छ भन्ने हुन्छ तर रगत गइरहेको भने बिरामीले थाहा हुँदैन अनि त्यो रगत जाँदा जाँदा उसको शरीरको रगत के हुन्छ भने कम भइहाल्छ कम भइसकेपछि त्यसपछि के हुन्छ भने बिरामीलाई हिँड्यो भने सास फेर्न गाह्रो हुन्छ स्यास गरेर अनि त्यसपछि बिरामी चाहिँ के आउँछ भने मलाई सास फेर्न चाहिँ गाह्रो भयो एकदमै मलाई थकाइ लाग्छ भन्ने कुरा चाहिँ लिएर आउनुहुन्छ त्यसपछि हामीले जाँच गर्दाखेरि के हेर्छौँ भने उसको चाहिँ रगत चाहिँ कम भइसकेको छ अब रगत कम भइसकेछ भने कहाँबाट कम भयो त कहाँबाट गयो भन्ने कुरा त्यसपछि हामीले त्यो उसको दिशाको चाहिँ जाँच गर्छौँ अनि दिशामा चाहिँ रगत उसको देखा पर्छ एउटा कम्प्लिकेसन त्यो भयो तपाईँको फुटेर रगत अर्को चाहिँ के भयो भने कहिले काहीँ चाहिँ हत्तै बान्ता हुन्छ अनि बान्तामा चाहिँ कहिले थोरै रगत पनि आउनसक्छ कहिले धेरै रगत पनि आउनसक्छ रगतकै बान्ता हुनसक्छ एउटा कम्प्लिकेसन त्यो भयो अर्को भनेको के हुन्छ भनेपछि कहिलेकाहीँ अब जस्तै अब थोरै फुटेको छ जस्तै अब पेटको भाग भयो त्यो थोरै फुटेको छ भने त रगत बगेर भित्रपट्टि आयो इनकेस त्यो पुरै फटिसकेको छ भने त के हुन्छ भित्रको जुन कन्टेन्टहरू छ त्यो बगेर चाहिँ बाहिर जान्छ पेटभित्र र त्यो यस्तो नराम्रो दुखाइ हुन्छ कि बिरामीले चाहिँ सहनै सक्दैन बुझ्नुभयो त्यसले तुरन्त इमर्जेन्सीमा ल्याएर त्यसपछि त्यसको अपरेसन गरेर मात्रै उसको उपचार हुनसक्छ अनि योभन्दा पनि त्यसपछि अझ अब यो त भन्यो एकदमै इमर्जेन्सी होइन अर्को कुनै कुनै बिरामीमा अब लामो समयसम्म छ अब मतलबै छैन गरे छैन भने उनीहरू चाहिँ क्यान्सरमा पनि बदल्न सक्छ हजुर राख्छ हजुरले भनेको जस्तै हामीहरूले ग्यास्ट्राइटिस भनेको सामान्य रहेनछ भन्ने कुराहरू त हामीले जान्यौँ होइन 80% नेपालीलाई भइसक्यो भन्दाखेरि अझ यसले ग्यास्ट्राइटिसको कारणले थुप्रै समस्या क्यान्सरसम्म ल्याउन सक्ने भनेपछि हामीले क्यान्सर रोक्नको लागि पनि ग्यास्ट्राइटिसको उपचार गर्नुपर्छ भन्ने कुराहरू भयो अब यसमा अहिले ग्यास्ट्राइटिसलाई धेरै सङ्घ संस्थाहरूले पनि ध्यान नदिएको अरू रोगहरू जस्तो होइन दीर्घ रोगहरू जस्तो नदिएको सरकारले पनि यसमा त्यस्तो किसिमको पहलहरू नगरेको यसलाई चाहिँ कसरी के कार्यक्रमहरू केही ल्याएर जनचेतनाको यसमा जनचेतनाको लागि कुरा गर्नुहुन्छ भने त अब यस्तै कार्यक्रम चलाएर होइन जस्तै अब अहिले पनि म प्रेजेन्ट गरिरहेको छु यस्तै कार्यक्रम चलाएर मान्छेसम्म चाहिँ अब पुग्यो भन्ने मेसेज चाहिँ उहाँहरू अलिकति चाहिँ अब जागरुक भइहाल्नुहुन्छ होइन ल हामीले चाहिँ यस्तो केयरलेस हुनु भएन होइन हामीले डक्टरसँग गएर चेकअप गर्नु पऱ्यो परामर्श लिनु पऱ्यो होइन यसको लागि हामीले के गर्नुपर्छ नत्र भने उहाँहरूले थाहा हुँदैन उहाँहरू जब हस्पिटल आउनुहुन्छ नि त्यसपछि बल्ल थाहा पाउनुहुन्छ ए यस्तो मैले यस्तो गरेँ त्यसपछि मैले यस्तो बोकिरहेको छु भनेर हजुर एकदमै डाक्टर साहब हाम्रो डाक्टर सलमानले भनेको जस्तै ग्यास्ट्राइटिसलाई एकदम सिम्पल नमानिकन यसलाई चाहिँ हामीहरूले महत्त्वपूर्ण दिँदै यो रोग यदि हामीलाई छ भने डाक्टर साहबले भनेको जस्तै यसलाई चाहिँ प्रायोरिटीमा राखेर उपचारतिर लाग्नुपर्छ होइन भने यसले लामो समस्या ल्याउँछ भन्ने कुराहरू हामीले जानिसकेका छौँ यसपछि डाक्टर साहब अब मलाई एउटा के सोध्न मन लाग्यो भने धेरैजनाहरूले कस्तो गर्नुहुन्छ यो हाम्रो चलन पनि हो नेपालीहरूमा हुने चलन मलाई ग्यास्ट्राइटिस भयो भनेपछि एउटा त आफै औषधि खाने त्यसले समस्या ल्याउँछ भनिसक्नुभयो त्यसपछि अर्को चाहिँ आयुर्वेदिक औषधिहरू अथवा कसैले सिकाइदिएको जडीबुटीहरू यस्तो खालको युज गर्नुहुन्छ यसलाई के भन्नुहुन्छ तपाईँ लाग्छ अब के गर्ने यसको लागि चाहिँ अब म यो सिकाइदिएको जडीबुटीतिर त म यो रिकमेन्ड गर्दिनँ यो लिनुहोस् भनेर होइन कसैले के भन्छ कसैले के भन्छ होइन त्यो अब कहीँबाट त्यो प्रुफ भएको छ कि छैन त्यसले होइन अब कसैले त्यो भन्दैमा त्यो लिनुपर्छ भन्ने त म रिकमेन्ड गर्दिनँ होइन लिनुहोस् पनि भन्दैन अर्को के रहेछ भन्दाखेरि जस्तो यो आयुर्वेदिकको कुरा गर्नुभयो होइन अब आयुर्वेदिकको एकचोटि अब उहाँहरूसँग चाहिँ कुरा गर्नुहोस् होइन यो कस्तो रहेछ होइन अरू मान्छेलाई खाएर कस्तो भएको छ इम्प्रुभ भएको छ कि छैन होइन उहाँहरूको आफ्नो पनि फिल्ड हुन्छ होइन म ठ्याक्कै त अब आयुर्वेदिकले काम गर्छ भन्ने भन्न मिल्दैन गर्दैन भन्ने भन्न मिल्दैन उहाँहरूको आफ्नो हुन्छ सबै होइन त्यही भएर चाहिँ एकचोटि जे होस् उहाँ अब आयुर्वेदिक सम्बन्धी चाहिँ उहाँले कन्सल्ट गरेर अब चिकित्सकलाई त्यसपछि चाहिँ हजुर एकदमै डाक्टर साहबले भनेको जस्तै आफ्नो आधारमा होइन कि प्रुफ छ कि छैन र सम्बन्धित व्यक्तिलाई चुज उहाँसँग कन्सल्ट गरेर मात्रै दबाईहरू लिइदिनु होला औषधिहरू लिइदिनु होला किनकि औषधिको कारणले गर्दा अनि स्ट्रेसको कारणले गर्दा त्यसपछि अल्कोहल रक्सी सेवन गर्दा चुरो सेवन गर्दा पनि ग्यास्ट्राइटिस बढेको र नेपालीहरूमा अहिले 80% ग्यास्ट्राइटिसले गर्दा अल्सर अनि क्यान्सर भएको थुप्रै कुराहरू आज हामीले जान्ने मौका पायौँ अब त्यसपछि डाक्टर साहब
अर्को क्वेसन के छ भने तपाईँलाई, अब हाम्रो यो ग्यास्ट्राइटिस त भयो होइन, त्यसपछि हाम्रो अब विभिन्न कारणहरूले गर्दा ग्यास्ट्राइटिस हुन्छ भन्ने पनि हामीले थाहा पायौँ, अब उपचार विधि पनि थाहा पाइसक्यौँ, अब लगभग अब हामीले रोकथाम चाहिँ यसको छ कि छैन, 80% जुन त्यो कीटाणु हुन्छ त्यो कीटाणुलाई हामीले रोक्न सक्छौँ कि सक्दैनौँ, हामी अब 80% घटेर 20-50 अथवा त्यो हुन सक्ने कतिको सम्भावना छ? एकदमै, त्यो कीटाणु के छ भने त्यो कीटाणुलाई त घटाउन सकिँदैन होइन, त्यो कीटाणु त हुन्छ होइन, तर त्यो कीटाणुले गर्दाखेरि जुन ग्यास्ट्राइटिस हुन्छ नि त्यसलाई बिल्कुल रोक्न सकिन्छ होइन। त्यसको लागि के छ भने टाइममा चाहिँ बिरामी चाहिँ के अरे चिकित्सकसँग पुग्नु पऱ्यो, टाइममा चाहिँ चेकअप गर्नु पऱ्यो, परामर्श लिनु पऱ्यो होइन, गऱ्यो भने चाहिँ सकिन्छ। त्यसपछि अर्को कुराहरू के रहेछ भन्दाखेरि, जस्तै अब हजुरको अब यो रक्सी सेवन भयो होइन, त्यसपछि अब यो चुरोट भयो, त्यसपछि अब हाम्रो यो खानपिन भयो होइन, यसले चाहिँ बानीमा चाहिँ सुधार ल्याउनु पऱ्यो। हजुर, अरू पनि कुनै उपायहरू लाग्छ जस्तै रेगुलर एक्सर्साइज, अघि नै हजुरले भन्नुभयो आधा पेट खाना, त्यो आफ्नो बानी चाहिँ हेबिट चाहिँ आफ्नो चाहिँ सुधार्नु पऱ्यो, टाइममा खानु पऱ्यो होइन, खाली पेट चाहिँ बस्नु भएन होइन, त्यस्तो गर्दाखेरि पनि त्यसलाई चाहिँ सुधार ल्याउन सकिन्छ। हुन्छ डाक्टर साहब, अब यो हाम्रो यो ग्यास्ट्राइटिस भन्ने यो जुन कन्डिसन छ यो चाहिँ एकदम भेग छ, ठुलो छ, यसको बारेमा विभिन्न जानकारीहरू हामीले प्राप्त गर्नुपर्ने पनि हुन्छ र यसको जनचेतनाहरू जगाउँदै हामीले अगाडि जानुपर्छ, जसले गर्दाखेरि ग्यास्ट्राइटिस हाम्रो देशमा नरहोस् होइन, यो हाम्रो राष्ट्रिय रोगबाट चाहिँ उन्मूलन होस् भन्ने हाम्रो इच्छा पनि रहेको छ डाक्टर साहब। अब हामी लगभग कार्यक्रमको अन्ततिर आइसकेको छौँ, अहिले हामी ग्यास्ट्रिकको धेरै कुराहरू जानिसक्यौँ, हामीले चाहिँ यो भनेको के, ग्यास्ट्राइटिस भनेको के, एउटा त एच पाइलोरिकले गर्दा हुन्छ भन्ने कुराहरू थाहा पायौँ, त्यसपछि यसको कारणहरू थाहा पाइसक्यौँ होइन, यसको उपचार विधिहरू थाहा पाइसक्यौँ र यसको रोकथाम पनि हजुरले भनेको जस्तै खाली पेट नबस्ने, धेरै टेन्सन नलिने, मर्निङ हजुरको रेगुलर एक्सर्साइजको कुराहरू आयो, कन्सल्ट गरेर मात्रै औषधि खाने कुराहरू भयो होइन, हामीले धेरै कुरा जानिसक्यौँ डाक्टर साहब। अब चाहिँ ठ्याक्कै ग्यास्ट्रिक रोग लिएर घरमै बस्नुभएको, जसले चाहिँ केयरलेस गरिराख्नु भएको छ, ग्यास्ट्रिक रोग लिएर घरमै बस्नुभएको छ र आफूले जानी नजानी विभिन्न कारणले आफै औषधिहरूको प्रयोग गरिराख्नु भएको छ, त्यस्तो बिरामीहरू जसले तपाईँलाई हेरिराख्नु भएको छ, हाम्रो दर्शकहरूलाई के सन्देश राखिदिनु लाग्छ? उहाँहरूले मैले के भन्न चाहन्छु भने, अब मैले यहाँ जति लक्षणहरू भनेको छु, जति कुराहरू भनेको छु, यो यदि यो लक्षण तपाईँसँग मिल्दोजुल्दो छ भने तपाईँ एकचोटि आफ्नो नजिकको चिकित्सकसँग गएर एकचोटि परामर्श लिनुहोस् अनि त्यसपछि मात्रै औषधि सेवनहरू गर्नुहोस्। के गर्नुपर्छ उहाँले जे भन्नुहुन्छ त्यही गर्नुहोस्, यत्तिकै आफ्नो मनले चाहिँ नगर्नुहोस्। हजुर डाक्टर साहब, अब हामीले यो जुन हाम्रो अब अघि हामीले धेरै उपचार विधिको कुराहरू गर्यौँ डाक्टर साहब, अब उपचार विधिहरूमा पनि यो कतिको झन्झटिलो र कतिको महँगो विधिहरू छ डाक्टर साहब? यो धेरै महँगो छैन, धेरै झन्झटिलो पनि छैन। अलिकति महँगो भन्ने कुरा गर्ने हो भने चाहिँ तपाईँको डायग्नोसिसको लागि थोरै महँगो चाहिँ पर्न सक्छ होइन, थोरै महँगो भनेको त्यस्तो धेरै महँगो पनि पर्दैन होइन, जे होस् चाहिँ नेपालीले चाहिँ एफोर्ड गर्न सक्नुहुन्छ त्यसको इन्भेस्टिगेसनको लागि कि डायग्नोसिसको लागि, नगर्न गर्न नसक्ने चाहिँ होइन। अनि त्यसको यसको उपचारको खर्च भन्नुहुन्छ भने उपचारको खर्च पनि धेरै झन्झटिलो पनि छैन, धेरै लामो पनि छैन र धेरै खर्चिलो पनि छैन। डाक्टर साहब एकदमै के अरे, अब उपचार गर्नुभन्दा अगाडि रोकथाम गर्नुपर्छ, त्यसको लागि अलिकति झन्झटिलो अलिकति खर्चिलो त हुने नै भयो डाक्टर साहब। अब हामीले गर्नुपर्ने उपचारमा जस्तै डायग्नोसिसको लागि चाहिँ भिडियो एक्सरे र इन्डोस्कोपी, यो दुईवटा अलिकति धेरै भन्नुभयो। भिडियो एक्सरे हो त, त्यस्तो होइन, भिडियो एक्सरे किन भन्दाखेरि त्यो ग्यास्ट्राइटिस जुन त्यो पेट दुखिरहेको छ त्यसको अरू कुनै कारण छ कि भन्ने पत्ता लगाउनको लागि होइन, किनभने ठ्याक्कै बिरामी आउँदाखेरि त अब यो ग्यास्ट्राइटिस हो भन्ने त अलिकति ऊ हुन्छ नि त होइन, अब अरू कुनै रहेछ कि अरू केही कारणहरू केही रहेछ कि भन्ने त्यसको लागि चाहिँ हामीले भिडियो एक्सरे गराउँछौँ। तर ग्यास्ट्राइटिस हो कि होइन त्यसको लागि भनेको एउटा चाहिँ युरिया ब्रिज टेस्ट, अर्को चाहिँ इन्डोस्कोपी, दुईवटा कुरा गऱ्यो भने चाहिँ थाहा। हजुर डाक्टर साहब, अब यो इन्डोस्कोपी गर्ने बेलामा चाहिँ बिरामीहरू थुप्रै आत्तिनुहुन्छ कि इन्डोस्कोपी अलिकति अवोइडै गरेको जस्तो, नगर्ने भनेको जस्तो गर्नुहुन्छ बिरामीहरूले हामीले बुझे अनुसार होइन, अब यो इन्डोस्कोपी गर्न कतिको झन्झटिलो छ र यसको प्रोसिडरहरू के छ डाक्टर साहब? अलिकति इन्डोस्कोपी भन्दा अगाडि हामीले के तयारीहरू गर्ने र इन्डोस्कोपी गरिसकेपछि के तयारी गर्ने, यसको बारेमा अलिकति? इन्डोस्कोपी भनेको त्यस्तो झन्झटिलो र त्यस्तो डराउनु चाहिँ पर्दैन, इन्डोस्कोपी एकदमै अब जो गेस्ट्रोएन्टरोलोजिस्टहरूले अथवा जो चाहिँ अब ट्रेनरहरूले चाहिँ गर्नुहुन्छ एकदमै सजिलो छ उहाँहरूका लागि, अनि त्यसपछि त्यस्तो गाह्रो चाहिँ छैन। यो भनेको चाहिँ मुखबाट हालेर त्यसपछि पेटमा लगेर अनि दूरबिन मार्फत चाहिँ हेर्ने हो भित्र कस्तो छ भनेर, अनि त्यसपछि चाहिँ अब यसको लागि प्रिपरेसन भनेको चाहिँ के रहेछ भने एउटा चाहिँ खाली पेटमा चाहिँ पुग्नुपर्छ चेकअपको लागि चाहिँ होइन, त्यति चाहिँ गर्नुपर्छ। अनि त्यसपछि यो चाहिँ इन्डोस्कोपी गरिसकेपछि हस्पिटल बस्नुपर्ने अथवा भर्ना हुनुपर्छ भन्ने चाहिँ छैन,
यो भनेको चाहिँ क्लिनिकमा गर्न सकिन्छ, त्यसपछि तपाईँ घर फर्केर आउन सक्नुहुन्छ। हजुर हुन्छ, राक्षाबाबुलाई धेरै धेरै धन्यवाद। आज हामीले धेरै कुराहरू जानिसकेछौँ ग्यास्ट्राइटिसको बारेमा। आफ्नो एकदम व्यस्त समय पनि व्यस्त समयका बावजुद पनि हामीलाई समय दिनुभएको छ र ग्यास्ट्राइटिसको बारेमा विभिन्न जानकारीहरू हामीलाई दिनुभएको छ र हाम्रो दर्शकलाई जानकारी दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु डाक्टर। हस्, मेरो तर्फबाट चाहिँ जिटिभीलाई पनि धेरै धेरै धन्यवाद, हजुरलाई पनि धेरै धेरै धन्यवाद यहाँ बोलाउनु भएकोमा र यो इन्फर्मेसन पब्लिस। हजुर दर्शकबिन, आजको कार्यक्रममा हामीहरूसँग हुनुहुन्थ्यो डाक्टर सलमान शेख, उहाँ कन्सल्टेन्ट फिजिसियन भेरी अस्पतालमा हुनुहुन्छ। उहाँसँग आज हामीले अल्सराइटिस, जो चाहिँ हाम्रो राष्ट्रिय रोग, नेपालीहरूको राष्ट्रिय रोग भनेर हामीले जानेका छौँ, त्यसको बारेमा विभिन्न जानकारीहरू प्राप्त गऱ्यौँ। ग्यास्ट्राइटिसलाई सामान्य रोग नमानिकन यसलाई समयमै डक्टरलाई भेटेर उहाँहरूको सल्लाह र सुझाव अनुसार उपचार गरेमा समयमै यसबाट निदान पाइन्छ भन्ने कुराहरूको बारेमा हामीले जानकारी प्राप्त गर्यौँ। दर्शकबिन, यो कार्यक्रम प्रत्येक सोमबार दिउँसो 2 बजेदेखि 2:30 बजेसम्म र पुनः प्रसारण प्रत्येक बुधबार 4:30 बजेदेखि 5 बजेसम्म प्रसारण हुने गर्दछ। कार्यक्रम स्वास्थ्य र जीवन हेर्न नभुल्नुहोला। यसै भनाइका साथ म प्रस्तोता सुमन गिरी आजको कार्यक्रमबाट बिदा चाहन्छु। हवस् त, नमस्कार। यस डिटेल भिजन अब तपाईँ सँगसँगै।